सभी भाइयों बहनों को जय मसीह। यो उल्था पर्दैन होला, नो नीड इंटरप्रिटेशन। बहुत दिन हो गए आप लोग सभी लोग को देख के। I think it must be 3 years now since we last met. धेरै भयो भेटघाट नभएको, तर यो समय भेटघाट हुन पाइयो। और ये जो कोविड है पूरी दुनिया में हलचल मचा दी है, इसलिए हम कहीं जा ना सकते हैं ना आ सकते हैं, और आप लोगों के पास भी फ्लाई होकर नहीं आ सकते। बट लेकिन परमेश्वर का शुक्रिया करते हैं कि उन्होंने इस जूम का जो चैनल है वो खोल रखा है, इसी द्वारा हम सबसे मिल सकते हैं। यो कोभिडको कारणले गर्दा न हामी यता आउन सक्छौं न उता जान सक्छौं, त्यसले गर्दा हामीले सबैलाई भित्र बन्धक बनाएर राखिदिएको छ। तर पनि परमेश्वरले यो तरिका दिनुभयो जुमबाट हामीलाई यसरी मिटिङ गर्ने, परमेश्वरको वचन सिक्ने सिकाउने। परमेश्वरलाई यो विषयको लागि धन्यवाद होस्। बहुत बहुत शुक्रिया। बहुत से लोग आज इकट्ठे हुए हैं इस यूथ कॉन्फ्रेंस के लिए, और ये बहुत अच्छी बात है कि आप सबने अपने छुट्टी को इस्तेमाल किया है इस तरह से कि आप परमेश्वर के वचन को सुन सके और इकट्ठा हो सके। और इतने भी सारे इक्लेसिया है, असेंबलीज है नेपाल में। बहुत बहुत आभारी है कि आप लोगों ने कपन असेंबली का साथ दिया है और इस कॉन्फ्रेंस के लिए। यो कन्फरेन्सको लागि तपाईहरु सबै मण्डलीहरु प्रार्थना गर्दै यसरी तयारी गरिदिनु भयो, त्यसको लागि धन्यवाद। मैले उल्टाइ गर्नु पर्दैन सर, हमको उल्टा नहीं चाहिए ब्रदर। ओके, आज यहाँ पर और कौन कौन इकट्ठे हुए? ये तो कपन असेंबली है, और फिर है ललितपुर, मछेगाउँ, कपन अलरेडी है, भक्तपुर, नवलपरासी तो मैं कभी गया नहीं, लेकिन सभी भाइयों बहनों को जय मसीह। वहां पर कीर्तिपुर ये भी एक नया है। नहीं है ये। और काठमांडू तो आप जानते हैं। काठमांडू में तो मैं गया। और सरलाही और चितवन भी, और पोखरा भी मैं नहीं गया, लेकिन सभी भाइयों बहनों को जय मसीह। थापा थाना, क्या खाना? थापा थाना। अच्छा, आप लिख कर भेज देना चैट पर। मैं करूंगा बाद में। तो 8 असेंबली है जो सब इकट्ठे हुए हैं। ये नहीं, सबसे सब हम 11 असेंबली, और पूर्व से भी कोई भाई लोग जोड़ने वाले हैं। उन्होंने आज आराधना का दिन है उनका, इसीलिए आराधना के बाद कुछ लोग और भी ज्वाइन हो जाएंगे। और मेरे भी कुछ फ्रेंड्स हैं और रिश्तेदार है और चर्च के लोग हैं जो ज्वाइन हुए हैं, फीजी से भी, और शायद और भी जगह से होंगे। So at the end we could all just turn our cameras on and then we can introduce ourselves to each other. There are some people that are joining in from Fiji as well, including our youth, and it'll be good if you can all get to know each other. मेरो पनि साथीभाइहरु र वरपरका अरु मण्डलीकाहरु जोइन हुनुहुनेछ र भइसक्नु भएको छ। उहाँहरुसँग यो मिटिङको अन्त्यमा भिडियो अन गरिकन खुल्लमखुल्ला रहेर हामी एक आपसमा चिनापछि र परमेश्वरको महिमाको लागि जान पहिचान गर्नेछौं। I know it's very early for you. It's 8 o'clock in the morning, but I thank you for joining so early. मलाई थाहा छ नेपालमा अहिले सबेरै हो, तर पनि तपाईहरु यसरी जोडिनु भयो, त्यसैले धेरै धेरै धन्यवाद। Initially I was asked to start much later, which was going to be like about your midday or so. पहिला चाहिँ अलि पछाडी, मतलब यो आफ्टरनुनमा चाहिँ अपराह्नतिर चाहिँ गर्नु सकिन्छ कि भनेर यो खबर आएको थियो।
लेकिन क्योंकि आज दिवाली है यहाँ पर फिजी में बहुत से सारे हिंदुस्तानी लोग हैं, उनका एक त्योहार है दिवाली, जैसे भी नेपाल में मनाया जाता है। तो इसलिए अगर मैं शाम को मीटिंग में बोलूंगा तो मेरी आवाज तो बिल्कुल नहीं सुनाई देगी, सिर्फ पटाखा आएगा माइक से। इसलिए मैंने रिक्वेस्ट किया कि इसको दिन में हम शुरू करें ताकि कुछ शांति से हम कुछ बातें कर सकें। कारण चाहिँ यो दिवालीको कारणले गर्दाखेरि, तिहारको कारणले गर्दा फिजीमा धेरै इन्डियाका मानिसहरू बस्छन् अनि त्यो मानिसहरूले पटाका पड्काएर बेलुकीको पख उधुम गर्छन्। त्यसैले गर्दा त्यो आवाज मात्रै माइकबाट आउँछ, मेरो आवाज चाहिँ तपाईहरुको कानसम्म पुग्दैन। त्यसैले गर्दा मैले अनुरोध गर्ने अलि अगाडि गरिदिनु भनेर। And I'm always very thankful and surprised by the saints in Nepal, because they like to hear a lot of messages and they can sit for hours and do it. Not in Fiji. It's very hard to see that. फिजीले भन्दा नेपालमा भएका सन्तहरू अचम्मका सन्तहरू हुनुहुन्छ, जसले वचनको लागि घण्टौंसम्म बसेर सुन्नुहुन्छ अनि धेरै मेसेजहरू सुन्न रुचाउनुहुन्छ। त्यसैले म एकदमै यो नेपालको सन्तहरूदेखि एकदमै खुसी छु। तो मैं जानता हूँ कि एक घंटे के बाद एक ब्रेक है और फिर दूसरा भाग है जो सर्मन का। यो एक घण्टा पछि फेरि ब्रेक पनि छ अनि ब्रेक पछि अर्को एउटा सेसन पनि हुनेछ। और मैंने दरखास्त की थी एल्डर्स से कि वो जितने भी सारे युवा लोग हैं उनसे रिक्वेस्ट करें कि अगर कोई उनके पास कोई प्रश्न है, जो कुछ पूछना चाहता है, तो वो मुझे लिख कर कहे। लेकिन उन्होंने कहा कि जो कल्चर है आपका, युवा लोग तो कुछ बोल नहीं सकते हैं, बेचारे लोग हैं। और ये जो जूम का जो फोरम है, यंग पीपल बहुत अच्छी तरह से जानते हैं इसको। तो अगर इसमें एक जो आइकॉन है नीचे जिसका नाम है चैट, तो अगर आप चैट पर क्लिक करें तो उसमें आप मुझे कोई भी प्रश्न है, कोई भी कमेंट है, आप देख सकते हैं। लेकिन एक काम करिएगा, सिर्फ जो 2 मैसेज है, जस्ट सेंड इट टू मी नीलेश गाउंडर। अगर आप एवरीवन को करेंगे तो सब जान जाएंगे कि आपने क्या प्रश्न पूछा, क्या कमेंट किया, तो वो तो नहीं हम चाहेंगे। तो अगर कोई भी कुछ क्वेश्चन है आपके पास, आज भी कोई भी टाइम भी, तो आप जरूर मुझे इस चैट पर कमेंट कर सकते हैं और वी विल सी व्हाट वी कैन डू टू आंसर इट। मैले एल्डरहरूलाई भनेको थिएँ कि जवानहरूको कुनै प्रश्न छ भने प्रश्न लिएर आउन्, या वचन सुन्दाखेरि भएको प्रश्न बोकेर आयो भने हुन्छ। तर यो जुममा एउटा फोरम छ, च्याट भन्ने, तल यो स्क्रिनको तलपट्टि एकचोटि टच गर्दाखेरि भेटिने छ। त्यहाँनिर सबैलाई एभ्रीवन नगरिकन टु निलेश मात्रै गर्यो भने तपाईहरुको प्रश्न, जुन बाइबल सम्बन्धी 2टा मेसेज सुनिसकेपछि आएको प्रश्न चाहिँ तपाईले त्यहाँनिर राखिदिनु भयो भने त्यसपछि त्यसको त्यो प्रश्नको उत्तर म दिनलाई प्रयासमा रहनेछु। Okay, शुरू करने से पहले let's just ask if there are people from other parts of the world outside of Nepal. I think I can see some from Australia online, and maybe is there anybody from India? म यो सुरु गर्नु अगाडि नेपाल भन्दा बाहिर बाट पनि जोडिने कोही हुनुहुन्छ भने एकचोटि म जान्न चाहन्छु, किनभने अहिले म देख्दै छु अस्ट्रेलियाबाट पनि कतिजना जोडिनु भएको, इन्डियाबाट पनि एकचोटि जान्न चाहन्छु। तपाईहरु हुनुहुन्छ भने हात उठाइदिनुहोस्। If anyone from other parts of the world than Nepal, please unmute and give the signal. Anyone? अच्छा, कोई बात नहीं, शायद वो शर्मा गए। फिर अंत में अगर कुछ समय मिला तो फिर we can introduce ourselves. All right, let's begin with the teaching for this afternoon. Now,
यो जिहादीको समयको लागि परमेश्वरले के हामीलाई सिकाउनुहुन्छ हामी अब हेर्नेछौँ। Okay, so this afternoon I want to talk about Cain and Abel. म यो पहिलो समयमा कैन र हाबिलको सम्बन्धमा वचन सुनाउन चाहन्छु। So the story of Cain and Abel is a well-known one. कैन र हाबिलको यो घटना चाहिँ एकदमै ख्याति प्राप्त अर्थात् एकदमै हामीले जान पहिचान भएको यो घटना हो। And it is also much loved like that of Adam and Eve. अनि आदम र हव्वा जस्तै हाबिल र कैनको यो घटनालाई पनि धेरै मन पराइन्छ। Anyone who has been through Sunday school will have been taught this story at some point in time. जो कोही पनि सन्डे स्कुलमा सहभागी हुनु भएको छ भने कुनै न कुनै बखत यो घटना तपाईहरुलाई सुनाइएको हुनै पर्छ। जो लोग इस कहानी को जानते हैं और सुना है कैन एंड एबल के बारे में अपने हाथ उठाइए और देखो नीचे एक आइकॉन है रिएक्शंस में, उसमें जाकर आप थम्स अप दे सकते हैं। इसका मतलब है कि यस यू एग्री और यू नो अबाउट दिस स्टोरी। ओके गुड बीना, या बिमला, सीमा, good. So a lot of people know this story. Okay. It is a tragic story, and it is about a sibling rivalry that ends with murder. एकदमै दुःखलाग्दो घटना हो अनि एउटा भाइले दाजुले भाइको हत्या गरेको यो घटना हो, दुखान्त घटना हो। And we will do some deep analysis of this story, and then we will see what are the lessons that we can learn from this passage. अनि यो घटनालाई हामी एकदमै गौर गरेर एकदम निहालेर अध्ययन गर्नेछौँ र यहाँबाट हामीलाई परमेश्वरले के सिकाउनुहुन्छ हामी सिक्नलाई प्रयास गर्नेछौँ। So if you have your Bibles, turn with me to Genesis chapter 4, 1 to 16. यदि तपाईहरुको हातमा बाइबल छ भने तपाईहरु उत्पत्तिको पुस्तक 4 अध्यायलाई पल्टाउनुहोस्। रामशरण भाई आप पढ़ लीजिए इस पाठ को। 4 का 1 से लेकर 16 तक। ओके, तपाईहरुले आफ्नो बाइबल खोल्नु होला भने जानेर म अब यो पदलाई म पढ्दै छु। आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन् परम प्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परम प्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परम प्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परम प्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछ? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरै ढोकामा ढुकी बस्छ। त्यसको इच्छा तँ प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तर परम प्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन के म मेरो भाइको गोठालो हुँ र? परम प्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट तँलाई दुहाई दिइरहेछ। तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। किन माफ गर्नुहोस्, कैनले परम प्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। तर परम प्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिइनेछ।
अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। थ्यांक यू। Let us first look at the development of events in this passage. यो घटनाक्रम कसरी विकास हुँदै गयो, कसरी यो क्रम अगाडि अगाडि बढ्दै गयो, अब हामी यसलाई ध्यान दिउँ। We will see that Cain and Abel are alternating in the text. अनि कैन र हाबिलको नाउँ चाहिँ एकपछि अर्को पालै पालो गरेर यो घटनाक्रममा देखा पर्दछ। First you see Cain's birth and then Abel's birth. पहिला हाबिल भन्दा कैनको जन्म भएको घटना लेखिएको छ। Then you see Abel's occupation and then you see Cain's occupation. अब त्यस पछाडि चाहिँ हाबिलको पेशाको बारेमा लेखिएको छ अनि मात्रै कैनको पेशाको बारेमा। Then you see Cain's offering and then you see Abel's offering. अब फेरि अर्को घटनामा चाहिँ कैनले परमप्रभुलाई चढाएको भेटीको बारेमा लेखिएको छ, त्यसपछि हाबिलको। Then you see Abel's acceptance and you see Cain's rejection. फेरि त्यस पछाडि हेर्यो भने हाबिलको भेटी ग्रहण गरिएको कुरा लेखिएको छ, कैन चाहिँ को भेटी ग्रहण गरिएन भनेर लेखिएको। And then you see Cain's anger and then you see Abel's death. अनि त्यसपछि कैनको रिस आवेगको कुरा लेखिएको छ अनि हाबिल त्यससँगै हाबिलको मृत्युको बारेमा लेखिएको छ। It is very shocking to know that it is only one generation between the story of the creation and this first murder. एकदमै दुःखलाग्दो एकदमै सशंकित पार्ने यो घटनाक्रम हो। यो दोस्रो पुस्ता मात्रै हो, आदमपछि दोस्रो पुस्ता मात्रै हो, तर यो घटनाक्रममै अब संसारको पहिलो हत्याको घटना यहाँ वर्णित छ। You can see the descent of human beings into sinfulness is very fast. अनि यति चाँडै कि मानव जातिको दोस्रो पुस्ता नै यो पापमा पर्न पुगेका थिए। And we can see the tragic consequences of this original disobedience in this first human family. अनि पहिलो पापको कारणले गर्दा आएको परिणाम चाहिँ एकदमै स्पष्ट रीतिले दोस्रो पुस्तामा नै देखा पर्दछ। We find that Cain and Abel each bring God a sacrifice. हामीले पढ्यौं कि कैन र हाबिल दुवैले परमेश्वरको अगाडि भेटी लिएर आए, परमेश्वरले ग्रहण गरिदिनु हुनेछ भनेर। When God shows disappointment in Cain's sacrifice and pleasure in Abel's, जब कैनले ल्याएको भेटीमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो तर हाबिलको चाहिँ ग्रहण गरिदिनु भयो। Cain's resentment turns into bitter rage and murder. कैनको मनमा आवेग एकदम रिस एकदमै ठुलो भएर आरिस लाग्यो अनि त्यसपछि हाबिल आफ्नो भाइको हत्या गर्न पुगे। God confronts Cain about murdering his brother. अनि परमेश्वरले कैनले गरेको यो हत्या काण्डको विरोध गर्नुभयो। And Cain lies about it. अनि कैनले यसको बारेमा झुठो बोले। And then God exiles him to the land of Nod, east of Eden. अनि कैनलाई परमप्रभुले त्यस असल ठाउँबाट धपाएर नोद भन्ने ठाउँतिर बस्न दिनुभयो। Now, before we get into the story proper, let us go back a little bit in the past to Adam and Eve, the boy's parents. यो घटनालाई हामी ध्यान दिनु अगाडि योभन्दा अलिक अगाडि भएको घटना आदम र हव्वाको घटनालाई हामी एकछिन अब मनन गरौँ। At first glance, the eating of the forbidden fruit seems like a very small matter. यो आदम र हव्वाको समयमा यो फल खानु अर्थात् नखानु भनिएको यो फल खानु चाहिँ सानो काम जस्तो देखिन्छ। But Genesis chapter 3 tells us, or makes it very clear, that it was a very serious matter and that there are some very grave consequences. अनि यो उत्पत्ति 3 अध्यायमा यिनीहरूले गरेको यो अनाज्ञाकारिता र त्यसबाट आएको परिणाम एकदमै गम्भीर भएको कुरा हामी देख्न सक्छौं उत्पत्ति 3 अध्यायमा।
In essence, Adam and Eve, they chose to believe Satan rather than God. यहाँनिर परम प्रभु परमेश्वरलाई भन्दा आदम र हव्वाले शैतानमाथि बढी भरोसा गरे, विश्वास गरे। Adam and Eve, they concluded that God was unduly harsh and he was severe or even unfair in withholding fruit from them. यिनीहरूको हृदयमा यो फल खानु अगाडि परमेश्वर एकदमै हाम्रो भला चाहने हुनुहुन्न, उहाँ हाम्रो लागि वास्ता गर्नुहुन्न, त्यस्तो किसिमको भावना यिनीहरूको हृदयमा आइपरेको थियो। See, God had given them everything, and they had access to all the fruit and vegetables in the world. परमेश्वरले यिनीहरूको निम्ति सब कुछ दिनुभएको थियो, सबै फलफुल हैन, सागसब्जीहरू सबै कुरा उपलब्ध गराइदिनु भयो परमेश्वरले। It was only one fruit that was forbidden, and they felt that it was unfair of God to hold it, to not give this to them. सबै कुरा दिनुभएको थियो, तर एउटा फल, यो रुखको फल चाहिँ नखानु भन्नुभयो। अनि त्यो रुखको फलको सम्बन्धमा चाहिँ यिनीहरूको मनमा के पर्यो, परमेश्वर हामीप्रति भला हुनुहुन्न, उहाँले न्यायोचित निर्णय गर्नु भएन भनेर यिनीहरूको मनमा एउटा शङ्का उत्पन्न भइगएको थियो। They decided to seek the path आफ्नो स्वार्थी हृदय भरपुर गर्न र आफ्नो स्व महिमा, आफ्नै महिमा मात्र यिनीहरूले पहिलो स्थान दिएका थिए। Satan had led them to believe that there would be no harmful effects in disobeying God. परमेश्वरलाई अनज्ञाकारी गरेर केही कुराको पनि क्षति हुने छैन भनेर शैतानले यिनीहरूको हृदयमा यो बिउ हाल्नलाई सफल भएको थियो। In effect, he actually suggested to them that they will become like God. They will know, have knowledge like God if they ate of this fruit. यदि यो फल खाएपछि तिमीहरू परमेश्वर जस्तै हुनेछौ, परमेश्वर जस्तै देख्ने हुनेछौ, ज्ञान जान्ने हुनेछौ भनेर यिनीहरूको हृदय एकदम खुलेको थियो। यिनीहरूले यो कुरा विचार गर्न पुगे शैतानको बहकाउमा आएर। But in this fourth chapter of Genesis, we see that Satan's lies, promises are blatant lies. यो 4 अध्यायमा आएर शैतानले गरेको त्यो झुठो चाहिँ अब फेरि यहाँनिर हामी देख्दैछौँ त्यसको असर। And we begin to see the real wages of sin appearing in this story. अनि यो पहिलो पाप अर्थात् ओरिजिनल पापको अब प्रभाव चाहिँ यो 4 अध्यायमा गएर अब देखा पर्दैछ। Okay, so let's begin to go back to Cain and Abel and see what this story is about. अब कैन र हाबिलको यो घटनामा गएर हामी यो घटनाक्रम के हो, अब यसलाई विस्तृत रूपमा हामी मनन गर्न जाँदैछौँ। So this is a story of rebellion and of judgment and of grace. यो घटना चाहिँ परमेश्वर प्रति विरोध गर्ने। Can you repeat again, brother? Rebellion, judgment and grace. अनि यो घटनाक्रममा चाहिँ परमेश्वरको विरोध गरेको, त्यसपछि यसको न्याय भएको, अनि सँगै परमेश्वरको अनुग्रह यिनीहरूले पाएको यो तीनवटा कुरा यो अध्यायमा हामी देखा पर्नु। Right. It is often said that the Old Testament teaches law and the New Testament teaches grace. अनि हामीलाई थाहा छ पुरानो नियमले व्यवस्था सिकाउँछ तर नयाँ नियमले अनुग्रह। In fact, if we look through the Old Testament, we'll find that there are many instances where God shows grace. अनि निश्चय हो पुरानो नियममा व्यवस्था मात्र सिकाइएको त होइन, पुरानो नियममा धेरै ठाउँमा परमेश्वरको अनुग्रह प्रशस्त गरी देखाइएको छ। The story of Adam and Eve demonstrates this. आदम र हव्वाको घटनाक्रमले नै यो कुरा देखाउँछ नि। Adam and Eve's sin is followed by a judgment speech in which God announced his punishment on the sinners. जब आदम र हव्वाले पाप गरे परमेश्वरले न्याय गर्नुभयो अनि परमेश्वरले न्याय गरेर यिनीहरूलाई यो ठाउँबाट हटाइदिनु भयो।
but before the execution of the punishment, God extends to them grace in the form of clothing to cover their nakedness that for the first time had caused them shame. जब पहिला पाप गरे परमेश्वरले यो न्याय गरेर दण्ड दिनु अगाडि अर्थात् त्यो ठाउँबाट यिनीहरूलाई धपाउनु अगाडि नै परमेश्वरले यिनीहरूलाई अनुग्रह देखाएर यिनीहरूको निम्ति लाज ढाकिदिने वस्त्र तयार पार्नु भयो अनि यो अनुग्रहको प्रस्तुति परमेश्वरले सुरुमा नै गर्नुभएको देखिन्छ. So the story of Cain and Abel also follows the same structure. अब कैन र हाबिलको यो घटनाक्रममा पनि यही प्याटर्न अर्थात् यही ढाँचाद्वारा परमेश्वरले यिनीहरूसँग डिल गर्नुभयो. And the structure is again rebellion, judgment, and grace. यो परमेश्वरको विरोध गरेको, त्यसपछि परमेश्वरले न्याय गर्नुभएको र त्यसपछि परमेश्वरले चाहिँ अनुग्रह प्रकट गर्नुभएको यो तीनटा कुरा 4 अध्यायमा कैन र हाबिलको घटनाक्रममा पनि देखिन्छ. You see that first Cain kills his brother and then God announces his judgment. जब कैनले हाबिलको हत्या गरे त्यसपछि परमेश्वरले न्याय गरेर उसमाथि न्याय गर्नुभयो कैनमाथि. But before the judgment takes place, God extends grace to Cain as well. जब यहाँ हामी यो पनि देख्छौँ परमेश्वरले न्याय गरेर उसलाई दण्ड दिनु अगाडि परमेश्वरले उसलाई दया पनि देखाउनु भयो, अनुग्रह पनि देखाइदिनु भयो. Now let's look at the names Cain and Abel and what they mean. अब कैन र हाबिलको नाउँको अर्थतिर हामी जानेछौँ. यिनीहरूको नाउँको अर्थ के हो त? So this very first child in the world, Eve calls Cain. अनि सबैभन्दा पहिलो जन्मेको आमाको गर्भबाट जन्मेको सन्तानको नाउँ चाहिँ कैन हो अनि परमेश्वरले हब्बाले यिनलाई कैन भनेर नाउँ राखिन्. So the name Cain basically meant I've got him or here he is. यो कैनको नाउँको अर्थ के हुन्छ भने परमप्रभुको सहायताले एक पुरुष जन्माए भन्ने हुन्छ. And this name is very similar to the Hebrew word Kana. अनि यो नाउँको अर्थको नजिकको शब्द हिब्रूमा चाहिँ काना, which means Q-A-N-A, which means to get or to acquire. यो पाउनु अर्थात् भन्ने अर्थ त्यहाँनिर देखिन्छ. किसी चीज को पाया है या किसी चीज को acquire किया है, कुनै कुरालाई पाउने, हासिल गर्नु भन्ने अर्थ हो यो चाहिँ. So agar we look at this word in today's translation, instead of Cain, he would be called got. We've got something. अहिलेको परिवेशमा यदि कुनै कुरा हासिल गर्यो भने यो गट, GOT गट है, यो अंग्रेजी शब्द गट, मैले पाएँ, अहिले उपलब्ध थियो, मैले हासिल गरेँ भनेर हामी गर्व गर्छौँ. गट भन्ने शब्द प्रयोग हुन्छ. And अहिलेको परिवेश Cain says this, I have gotten a man child with the help of the Lord. अनि कैन जन्माइसकेपछि परमप्रभुको सहायताले एक पुरुष जन्माए पाए भनेर भनिएको थियो. Eve acknowledged the activity of God in the gift of her son. Can you repeat again, brother? Eve acknowledged the activity of God in the gift of her son. अनि हब्बाले चाहिँ परमेश्वरको अनुग्रह यो बच्चा जन्माउने काममा देखाउँदै हुनुहुन्छ भनेर उनले जानेकी थिइन्. And Eve knew that life only comes from the Lord. अनि हब्बालाई थाहा थियो जीवन चाहिँ खाली सिर्फ परमप्रभुबाट नै आउँछ भनेर. It is very likely that Eve thought that Cain was the seed that God promised, the deliverer who would come from Eve. हब्बाले यो कुरा विचार गरेकी थिइन् कि परमेश्वरले उद्धारक अर्थात् उद्धारकर्ता पठाउँछु भनेर मान्नुभएको प्रतिज्ञाको बालक यही कैन नै हो. Remember Genesis 3:15?
याद गरौँ हामी उत्पत्ति 3 को 15 मा This is where God prophesies that the offspring of Eve is going to defeat Satan. अनि यही स्त्रीको सन्तानले तेरो शिर पुच्छ्याउँछ म दुश्मनी हालिदिनेछु भनेर सर्पसँगको यो भनिएको कुरालाई एउटा यो भविष्यवाणी थियो हब्बाले यही कुरा समातेर कैन नै हो भन्ने यिनले विचार गरेकी थिइन् So Eve knew very well that the Redeemer was going to come through. हब्बालाई निश्चय उनले जानेकी थिइन् परमेश्वरले उनलाई भन्नुभएको थियो कि एक दिन निश्चय नै उद्धारकर्ता आउनुहुनेछ But if she thought Cain was the Redeemer, she was going to be very, very disappointed. जब हब्बाले कैन जन्माइन् अनि कैन नै परमप्रभुले भन्नुभएको उद्धारकर्ता हो भनेर ठानेकी थिइन् तर केही समय बितेपछि कैनले एकदमै निराश पारिदिए And she probably thought that God was going to redeem them in a very short period of time after the fall. जब पतन भयो पाप गरेर पतन भयो अब छोटो समयमा नै परमप्रभुले कैनद्वारा हामीलाई उद्धार गरिदिनुहुन्छ भनेर हब्बाले विचार गरेकी थिए And by the time she had Abel, and by the way in which she named him, you can tell that her optimism was, decreasing. अनि जब हाबिल जन्मिए त्यसपछि हाबिल जन्मेपछि उनको यो आशा चाहिँ अलिकति घटेर गयो त्यति बेलासम्म यिनको आशा चाहिँ अलिक घट्दो क्रममा रह्यो Abel's name means breath. Can you repeat again, brother? Abel's name means breath. Breath. Saas. Okay. हाबिलको नाउँको अर्थ हुन्छ सास श्वास The word is elsewhere translated as vapor, धुआं. अनि अरु ठाउँमा यो शब्दलाई चाहिँ एउटा बाष्प अर्थात् पानीबाट निक्लिने बाष्पको रूपमा उल्था गरिएको छ. And when we see Abel's life, we can tell that it was very brief. It was like vapor. It vanished very, very quickly. अनि हामी जब घटनाक्रम हेर्छौँ हाबिलको जीवन चाहिँ यस्तै थियो एउटा बाफ जस्तो केही समयको लागि छोटो समयको लागि अनि हराएर गइहाल्यो आयो अनि हराएर गइहाल्यो. So we can see that by their names, these two brothers have a very different personality. त्यसैले गर्दा हामी यो नाउँद्वारा पनि हामी जान्न सक्छौँ कि यी दुई भाइहरूको व्यक्तित्व भिन्न थियो. We can also assume a few more things about this family. हामी यो परिवारको बारेमा अझै धेरै जानकारी लिँदै छौँ अहिले. Cain is the older brother. He's the firstborn. कैन चाहिँ पहिलो जेठो हो जेठो. And so he may have been looked up to or brought up as a leader. अनि उसलाई चाहिँ एउटा घरको जेठो बाठोको रूपमा अगुवाको रूपमा उसलाई हुर्काइएको थियो. And Abel would have been brought up or expected to follow his older brother. अनि हाबिललाई चाहिँ भाइ दाजुले जे भन्छ त्यो कुरा मान्नु उसलाई उसको कुरा सुन्नु भनेर सिकाइएको हुनुपर्छ. And but regardless, both these boys had very, very different personalities. तर पनि यी दुवै दाजुभाइको व्यक्तित्व चाहिँ एकदम भिन्न भएर निक्लियो. And while I know the Bible does not say so, I really do believe that God was the first midwife. बाइबलले यो कुरालाई भन्दैन तर पनि एउटा भाइ आमाको भूमिका परमेश्वर आफैले निर्वाह गर्नुभएको कुरा म निश्चित भन्न सक्दछु. It would not be likely that God would abandon Adam and Eve in this very important event of the first childbirth without any assistance or guidance. परमेश्वरले निश्चय नै यो कुरालाई इन्कार गर्नु भएन. यो पृथ्वीमा अथवा यो संसारमा पहिलो जन्म अनि त्यहाँनिर यो आदम र हव्वाको जीवन महत्त्वपूर्ण यो घटनाक्रम हो कि यो नानी जन्माउने. त्यति बेला परमेश्वरले
एकदमै ख्यालपूर्वक यिनीहरूको रेखदेख बच्चाको रेखदेख गर्नुभएको थियो धाई आमाको रूपमा। See, for us, we live in a very different world. When we have children, we go to the hospital. There's nurses there, doctors there, midwife that help us with childbirth and delivery. अनि हामी अहिलेको यो समयमा चाहिँ हामी जब बच्चा जन्मिने बेला हुन्छ हस्पिटल जान्छौँ, त्यहाँनिर नर्सहरू हुन्छ, धाई आमाहरू हुन्छन्, अनि रेखदेख गर्ने सबै कुराहरू बन्दोबस्त ठिकठाक पारिएको छ अहिलेको संसारमा। But they had no one except God. तर त्यति बेला परमेश्वर बाहेक कोही थिएन। And then God would have also instructed Adam and Eve on how to raise children, or Cain and Abel. अनि कैन र हाबिल आफ्नो सन्तानहरूलाई कसरी हुर्काउनु पर्छ भनेर परमेश्वरले निश्चय नै यिनीहरूलाई केही निर्देशनहरू अथवा शिक्षाहरू दिएको हुनुपर्छ। For us, when we have children, we have our grandparents that help us, we have our friends that help us, we have lots of books and things that are written about how to raise children. कसरी बालबच्चाहरू हुर्काइनु पर्छ भन्ने बारेमा धेरै किताबहरू छ, अनि त्यो हजुरआमा हजुरबुवाहरू हुन्छन्, साथीभाइहरू हुन्छन्, अनि धेरै सल्लाहहरू दिइन्छ हिजोआज। But Adam and Eve had no one, so God would have definitely helped them in this very important event in their life. यिनीहरूको एकदमै महत्त्वपूर्ण यो घटनामा परमेश्वरले निश्चय नै सहयोग गरेको हुनुपर्छ, किनभने अहिले जस्तो त्यति बेला यस्तो सुविधाहरू र हजुरआमा हजुरबुवाहरू पनि थिएनन्। Okay, then we also see that these two brothers had two very different occupation or profession. अनि यी दुई दाजुभाइहरूको दुई भिन्न पेशा पनि थिए भनेर हामी पढ्छौँ। Cain was a farmer and Abel was a shepherd. अनि कैन चाहिँ किसान अनि हाबिल चाहिँ भेडा गोठाला। You know, these days for the young people that go to school, you are being taught a lot of different things, like before agriculture, before civilization, men and women were hunting, they were gathering, they were living in caves, etc. हिजो आज जब बालबच्चाहरू स्कुलमा जान्छन् हैन, जब पढ्दै जान्छन् अनि त्यति बेला सिकाइन्छ परापूर्व कालमा अर्थात् धेरै समय अगाडि चाहिँ मानिसहरू शिकार खेल्थे, त्यति बेला त्यो अरू पेशाहरू थिएन भनेर यस्तो कुराहरू सिकाइन्छन्। But we can see that God had also helped this first family in giving them the skills to be able to do farming and to look after animals or do shepherding. तर बाइबलमा परमेश्वरले यी पहिलो सन्तान अर्थात् यो दोस्रो पुस्तादेखि नै परमेश्वरले यिनीहरूलाई चाहिँ कसरी भेडा गोठाला गर्नुपर्छ अथवा कसरी पशुपालन गर्नुपर्छ, कसरी किसान गर्नुपर्छ, यस्तो सिपहरू चाहिँ यिनीहरूलाई दिएको कुरा हामी देख्दछौँ। Why is this specific detail on profession? Why is it mentioned in the Bible? किन यसरी पेशाको बारेमा स्पष्ट रीतिले बाइबलमा देखिएको होला त? Is one profession approved by God and the other not? के परमेश्वरले एउटा पेशालाई स्वीकार्ने अर्कोलाई इन्कार गर्ने भन्ने हो र? I think we can say that this story is not about which profession is better, but rather the profession suggests why each one brings the type of offering that they do. पेशा कुन अपनाउने भन्ने बारेमा यहाँ देखिएको होइन, तर परमेश्वरको अगाडि भेटी ल्याउँदाखेरि कसरी के गरेर ल्याउने, कस्तो ल्याउने भन्ने बारेमा यहाँनिर देखिएको हो। Cain brings some of his crop because that's what he does. He's a farmer. कैनले आफ्नो पेशा अनुसारको त्यो फलफुल अनि सागसब्जीहरू बोकेर आए, अन्नहरू बोकेर आए। And Abel brings an animal sacrifice. अनि हाबिलले चाहिँ भेडालाई बलिदान गरिकन बोसे भाग दिएर आए। So God is pleased with Abel and his sacrifice, but he rejects Cain. Why is that? अनि हाबिलको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्ने अनि कैनलाई चाहिँ इन्कार गर्ने, कैनको भेटी ग्रहण नगर्ने, किन होला? Something of interest that we need to also understand about this story. हामीले यो घटनालाई हामी राम्ररी अझै बुझ्नुपर्ने विषय छ। We always assume that the
commands that were given by God, they were given for the first time at Mount Sinai. हामी यसरी ठान्छौँ कि परमेश्वरले आज्ञा हैन व्यवस्था दिनुभएको चाहिँ यो सिनाई पर्वतमा मोसालाई दिनुभएको हो भनेर हामी ठान्दछौँ। But some of these commands he would have passed on to Adam and Eve, who would have also told their children as well. तर मोसालाई सिनाई पर्वतमा दिएको यो आदेशहरू चाहिँ आदमलाई अदनको बगैँचामा हुँदै परमेश्वरले दिइसक्नु भएको कुरा हामी यहाँनिर भन्न सक्दछौँ। For example, maybe the commandment of do not steal. नचोर भन्ने यो आदेश चाहिँ परमेश्वरले कहिले दिनुभयो होला त? Because you see, that was a commandment that Adam and Eve broke, and they knew the consequences of that. अनि त्यसरी नगर भनेर भनिएको यो आदेश चाहिँ तिनीहरूले गरे, यो आदेशलाई उल्लङ्घन गरे अनि परमेश्वरले त्यसको त्यो परिणाम तिनीहरूलाई दिनुभएको थियो। And we can also assume that Adam and Eve taught their children how to worship the Creator, how to worship God, how to approach Him in worship. अनि सृष्टिकर्ता परमेश्वरको कसरी आराधना गर्ने, कसरी उहाँको महिमा गर्ने, यस्तो यो निर्देशनहरू परमेश्वरले निश्चय नै आदम र हव्वालाई दिनुभएको थियो। And so they would have had an understanding of how to worship and approach God from a very early stage, and even from their own family devotion. अनि यिनीहरूलाई परमेश्वरले कसरी आराधना गर्ने, कसरी परमेश्वरको सामु उपस्थित हुने, यसको बारेमा चाहिँ यिनीहरूलाई सुरुमै यो शिक्षा परमेश्वरले दिनुभएको थियो। But we see very earlier on in this story that even though Cain and Abel are producing food, they are not working together, nor are they worshiping together. यसरी शिक्षा दिए तापनि यी दुई दाजुभाइ चाहिँ सँगै काम एउटै पेसामा पनि लागेनन् अनि एकै प्रकारको आराधनाको जीवन पनि यिनीहरूले बिताएका थिएनन्। Okay, so why is God disappointed with Cain's sacrifice? किन परमेश्वरले यो कैनको भेटी ग्रहण गर्नु भएन त? The Bible does not really describe God's motivation. परमेश्वरको चाहना के हो यसलाई स्पष्ट रीतिले बाइबलले बताएको छैन यहाँ। Rather, it just makes a statement that God accepted Abel and his sacrifice and rejected Cain and his sacrifice. एकदम साधारण शब्दहरुमा हाबिलको भेटी ग्रहण गर्नुभयो परमेश्वरले, तर कैनको भेटी ग्रहण गर्नु भएन भनेर मात्रै लेखिएको छ। For those of you who have the NIV English Bible, you can see the way in which part of this expression is framed gives us some insight into why God may have been disappointed with Cain's sacrifice. Not may have, he was disappointed. यो NIV बाइबल अंग्रेजीमा तपाईहरुको हातमा छ भने तपाईहरु हेर्नुहोस्, त्यहाँनिर परमेश्वरले किन यो ग्रहण गर्नु भएन भनेर भन्नु भएको छ, त्यो लेखिएको छ। अलि अर्को भन्दा अलि वर्णन गरिएको छ। We see in the NIV it says, describes Cain's sacrifice as some of the fruits of the soil. कैनले आफ्नो खेती किसानबाट खेती ल्याए भनेर लेखिएको छ। And Abel's sacrifice comes from fat portions from some of the firstborn of his flock. हाबिलले ल्याएको भेटी चाहिँ पहिले दिएका पाठाहरूका बोसे भाग ल्याए भनेर लेखिएको। So we can say that Cain offered something that was very ordinary, whereas Abel offers the first and the best. अनि यहाँ हामी यो कुरा देख्छौं कि हाबिलले साधारण रीतिले जे उब्जनी भएको थियो त्यो बोकेर आए, तर हाबिलले चाहिँ भेडाको बगालबाट पहिले दिएको एकदम महत्त्वपूर्ण यो चीज बोकेर आए भनेर, पाठाहरू बोकेर आए, बोसे भाग ल्याए भनेर पढ्छौं। So the quality of their offering reflects the condition of their hearts. अनि यिनीहरूले ल्याएको यो भेटीद्वारा यिनीहरूको भित्री हृदयमा के छ यो कुरालाई प्रस्तुत गर्दै थियो। यिनीहरूको हृदयमा के कुरा छ?
So we can see that Abel is very enthusiastic in his worship and Cain is just not interested. अनि हाबिल चाहिँ एकदमै यो उत्सुक थिए आराधनाको लागि, परमेश्वरलाई भेटी चढाउन पहिलो प्राथमिकता दिँदै थिए, तर कैन चाहिँ त्यति साह्रो होइन भन्ने कुरा देखिन्छ। So these God's approval or disapproval is not about his taste in food. परमेश्वरले यो भेटी ग्रहण गर्नुभयो गर्नु भएन भन्ने कुरा चाहिँ उसले ल्याएको खानेकुरामा आधारित त थिएन। God does not need sacrifices for food. परमेश्वर हाम्रो भेटी बलिदानहरू उहाँले रुचाउनु आवश्यक छैन, उहाँलाई रुचाउनुहुन्न। We can turn to Psalms 50 and verses 12 to 13. रुचाउनु हुन भन्दा पनि खाँचो पर्दैन भन्ने अर्थ हो। हामी भजन संग्रह 50 को 12 र 13 पदलाई हामी पढ्नेछौँ अब। And Ram Saran Bhai, you can read that for us in Bali. Yes. 50, 12 and 13, right? Yes. तपाईहरुले आफ्नो बाइबलमा पाउनु भयो होला, म पढ्छु यसलाई। म भोकै भए तापनि तँलाई भन्ने थिइन, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। के म साँढेहरूको मासु खान्छु अथवा बाख्राहरूको रगत पिउँछु? 12 and 13, brother. Yeah. So we can see that Cain really just did not think much about the way to go about worshiping God. कैनले परमेश्वरलाई कसरी आराधना गर्नुपर्छ, उहाँको महिमा कसरी गर्नुपर्छ जानेनन्। He probably didn't prepare very well, nor did he pick the first and the best. अनि कसरी तयारी कसरी गर्नुपर्छ पनि जानेनन्, अनि कसरी परमेश्वरको अगाडि उपस्थित हुनुपर्छ यो पनि उनले ध्यान दिएनन्, त्यसलाई अलिकति महत्त्व दिएनन्। Whereas Abel brought the first and the best. They were fat portions of the firstborn animal. तर हाबिलले चाहिँ पहिले ब्याएको एकदमै पोसे भाग भनेर लेखिएको छ, एकदमै महत्त्वपूर्ण शरीरको महत्त्वपूर्ण अंश चाहिँ परमेश्वरको लागि बोकेर आएका थिए। And notice also that it's not only the offering that God did not accept, it was Cain himself and his attitude that God did not accept. अब कैनले ल्याएको भेटी मात्रै परमेश्वरले ग्रहण गर्नु भएन होइन, यो कुरा होइन, तर भेटी सँगसँगै कैनलाई पनि परमेश्वरले ग्रहण नगरेको कुरा त्यहाँनिर हामी पढ्छौँ। Because God knows the heart of worship and he knows when that heart is not sincere toward him. परमेश्वर भेटी चढाउनेको हृदय जान्नुहुने परमेश्वर हुनुहुन्छ। And we can turn to one scripture here, Isaiah chapter 1, verses 10 to 15. यसैया 1 अध्यायको 3 देखि यो खण्ड हेरौँ हामी। 10 से 15. 1 को 10 देखि 15 सम्म। यसैया 1 अध्याय 10 देखि 15 सम्म। You want me to read, brother? Yes, please. हे सदमका शासकहरू हो, परमप्रभुको वचन सुन। हे गमराका मानिस हो, हाम्रा परमेश्वरको कानुन ध्यान दिएर सुन। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूका होम बलि र पालेका मोटा पशुहरूका बोसोका होम बलिदेखि अघाएको छु। साँडे र थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र? मेरा आँगनहरू खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीलाई भनेको छ र? व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी सपाट र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिन। तिमीहरूका औँसीका दिनहरू र ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। ती त मेरो निम्ति भार भएका छन्, ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरा आँखा तिमीहरूदेखि छोप्ने छु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका नजरबाट
भरिएका छन्, आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिनीहरूका दुष्ट कामहरू फालिदेऊ, खराबी गर्न छोड। Up to 60. So we can see that God is not pleased with sacrifices, with festivals, with prayers when people are guilty of wrongdoing and they are unrepentant. परमेश्वर यो बलिदानहरू, चाडहरू अनि विभिन्न किसिमको यो त्यो संस्कारहरूबाट, भेटघाटहरूबाट, प्रार्थनाहरूबाट उहाँ प्रसन्न हुनुहुन्न, जबकि कोही दोषी छ र पनि स्वीकार गर्दैन। स्वीकार नगरिकन दोषपूर्ण हृदय लिएर परमेश्वरकोमा ल्याएको भेटीहरू परमेश्वर रुचाउनुहुन्न। We see that the author of Hebrews, he also talks about the two sacrifices. हिब्रूको लेखकले पनि यो बलिदानहरूको बारेमा लेख्नु भएको छ। And people can turn to Hebrews chapter 11 and verse 4. अनि हिब्रू 11 को 4 मा Hebrews 11 and 4. अनि यहाँ हाबिलको र कैनको भेटीको सम्बन्धमा लेखिएको छ। म पढ्छु यसलाई। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहण योग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। So we can see that even though Abel is dead, he still speaks and he's seen for his righteousness. हाबिल मरे तर पनि विश्वास र अहिलेसम्म बोलिरहेका छन् भनेर हामी पढ्यौं। And similarly, we can see 1 John 3:12, which talks about the two brothers as well. अनि पहिलो यूहन्ना 3 को 12 मा पनि यो पहिलो दाजुभाइको बारेमा वर्णित छ। हामी हेरौं। पहिलो यूहन्ना 3 को 12। कैन जस्तो नहो जो दुष्ट को थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। And then we can see another reference to these two brothers in the epistle of Jude. So Jude 11. याकूब को 11 पदमा पनि यो घटनाक्रमको सन्दर्भिक पद हामी पढ्न पाउँछौं। माफ गर्नुहोस्, याकूब हैन, यहूदा। Can you tell me the verse, brother? 11. 11. Okay. तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालामको भुलमा फस्दछन् र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन्। So we can see that Abel approached God in the way that God wanted to be approached, and Cain didn't. परमेश्वरको उपस्थितिमा कसरी गइनु पर्छ भन्ने कुरा परमेश्वरले दिनुभएको निर्देशन बमोजिम हाबिलले त्यसै गरे, तर कैनले परमेश्वरको उपस्थितिमा जाँदा परमेश्वरको निर्देशनको वास्ता ख्याल गरेनन्। Okay, we will take a short break now, and then when we come back, we will look at, we'll continue in this story of Cain and Abel and see what other things God wants us to learn from this. अब हामी छोटो विश्राम लिएर त्यसपछि अझै परमेश्वरले यो घटनाक्रमबाट सिकाउन खोज्नु भएको कुरा अझै ध्यान दिनेछौं। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौं। हामी धेरै पटक वचन पढ्छौं तर पनि कति कुराहरू हामी बुझ्नलाई हामीलाई कठिन हुन्छ। तर परमेश्वर पिता, जब हामी एकसाथ यसरी भेला हुन्छौं अनि तपाईले आफ्नो आशीष खनाइदिनुहुन्छ
हारुनको दारीमा बगेको तेल झैँ, हर्मन डाँडामा परेको शीत झैँ तपाईले यसरी काम गर्नुहुन्छ। अनि लामो समयको प्रार्थना सँगसँगै अनि यसरी एकसाथ भएर हामी जब रह्यौँ, परमेश्वर तपाईले आफ्नो दासद्वारा त्यो आशिष प्रतिज्ञा गर्नुभएको त्यो आशिष खनाइदिनु भएको छ। हामी धन्यवाद चढाउँदछौँ। परमेश्वर पिता, यी यस्ता गहन शिक्षाहरू हाम्रो विशेष जवान भाइ बहिनीहरूको निम्ति, जवान भाइ बहिनीहरू मात्र होइन तर हामी हरेकको निम्ति नै महत्त्वपूर्ण शिक्षा आफ्नो दासद्वारा आज हामीलाई सिकाउँदै यहाँसम्म ल्याइदिनु भयो। हामी धन्यवाद दिन्छौँ। आबिल र कहिनको यो घटनाक्रम द्वारा हामीले सिक्नुपर्ने अझै कति कुराहरू छन्, कति कुरा हामीले सुनेका छौँ। अब परमेश्वर पिता, सुनेका सिकेका कुराहरू हाम्रो हृदयमा जीवनमा प्रयोग गर्न हामीलाई कृपा गरिदिनुहोस्। अनि बिन्ती गर्दछौँ परमेश्वर पिता, तपाईँ हाम्रो जवान भाइ बहिनीहरू यो शिक्षा सिकेर मण्डलीको जीवनमा, आफ्नो पारिवारिक जीवनमा, व्यक्तिगत जीवनमा प्रयोग गरिकन परमेश्वर जसरी हाबिलले परमेश्वरको निर्देशनलाई उहाँको सामु उपस्थित हुँदा दिइएको निर्देशन हुबहु प्रयोग गरेर उनी ग्रहण भएका थिए, त्यस्तै हाम्रा सबै आज सभामा जोडिनु हुने हरेक पनि परमेश्वर तपाईँ मा स्वीकार्य हुन, तपाईँमा स्वीकार्य हुनको लागि हाम्रा सबै कर्महरू, हाम्रा बोलीहरू, मण्डलीमा हामीले गएर गर्ने आराधनाका भेटहरू स्वीकार्य हुनको निम्ति तपाईँले अनुग्रह गर्नु। परमेश्वर पिता, अझै हामी सिक्ने क्रम बाँकी छ। तपाईँ सिक्ने सिकाइ कार्यक्रममा तपाईँको अनुग्रह आशिष खनाइदिनुहोस्। हामी जति जोडिनु भएको छ तपाईँको आशिष होस्, जति अझै जोडिनु बाँकी हुनुहुन्छ परमेश्वर पिता तपाईँले उहाँलाई पनि कृपा गर्नुहोस्। हामी अब त्यो आराम गर्दा हाम्रो शरीरमा पनि तपाईँले तन्दुरुस्त दिनुहोस्, ताकि हामी हाम्रो पुरा समझद्वारा होस हवासमा अब आगामी आउने यो ब्रेक पछिको सभाहरूमा हामी सहभागी गर्दै आत्मिक लाभ उठाउन सक्छौँ। दाजु निलेशलाई तपाईँले गर्नुभएको प्रयोग गर्नुभयो, हामी धन्यवाद दिन्छौँ। उहाँको परिश्रमको लागि पनि धन्यवाद। यो धन्यवादको भेटलाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा